जन्मजात कोही मान्छे सानो वा ठुलो हुँदैन। जब मान्छे बढ्दै जान्छ तब समाजले उसलाई विभिन्न समूह र वर्गमा जर्ज गरिदिन्छ। रंग, जात, भाषा, धर्म, लिङ्गको आडमा मनोवैज्ञानिक रूपमै विभेद गर्न सिकाउँछ। जबसम्म विभेद कायम रहन्छ तबसम्म आधुनिक समाज निर्माण भएको मान्न सकिँदैन। भौतिक पूर्वाधार निर्माणलाई नै विकास मानेर बस्ने हो भने समतामूलक समाज निर्माण हुन सम्भव छैन। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु सीता धमला। नेपालको संविधानले पनि समतामूलक समाज निर्माणको परिकल्पना गरेको छ र उक्त महाअभियानमा शिक्षाको निकै ठूलो भूमिका रहेको छ। शिक्षा चेतना र विकासको संवाहक हो र नागरिकलाई अनुशासित बनाउने मजबुत औजार पनि हो। दर्शकवृन्द, शिक्षा सम्बन्धी यिनै भनाइबाट सुरु गरौं आजको आसमान डायरीबाट। दर्शकवृन्द, भनिन्छ लोकतन्त्रमा कुनै विभेद हुँदैन, सबै जात वर्ग र समुदायले समान अधिकार पाउनेछ। देशमा अनेक राजनीतिक परिवर्तन आए पनि तराईका दलित मध्ये सबैभन्दा पिछडिएका मुसहर समुदायको अवस्था भने अहिले पनि उस्तै छ। उनीहरू अहिले पनि शिक्षा, स्वास्थ्य र आर्थिक अवस्थामा निकै पछि परेका छन्। त्यसमा पनि मुसहर समुदायका बालबालिकाको शिक्षाको अवस्था भने झनै कमजोर छ। तर धनुषा जिल्लाको सबै नगरपालिकाको पठेरवा स्थित वडा नम्बर 1 र 2 मा रहेको मुसहर बस्तीका बालबालिकाहरू भने अहिले विद्यालय जान थालेका छन्। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि अहिले सबै नगरपालिकामा मुसहर बस्तीका 56 जना बालबालिकाहरू विद्यालय जान थालेका हुन्। एक रिपोर्ट। भनिन्छ लोकतन्त्रमा कुनै विभेद हुँदैन, सबै जाति वर्ग र समुदायले समान अधिकार पाउनेछ। देशमा अनेक राजनीतिक परिवर्तन आए पनि तराईका दलित मध्ये सबैभन्दा पिछडिएका मुसहर समुदायको अवस्था भने अहिले पनि उस्तै छ। उनीहरू अहिले पनि शिक्षा, स्वास्थ्य र आर्थिक अवस्थामा निकै पछि परेका छन्। त्यसमा पनि मुसहर समुदायका बालबालिकाको शिक्षाको अवस्था भने झनै कमजोर छ। तर धनुषा जिल्लाको सबैला नगरपालिकाको पठेरवा स्थित वडा नम्बर 1 र 2 मा रहेको मुसहर बस्तीका बालबालिकाहरू भने अहिले विद्यालय जान थालेका छन्। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि अहिले सबैला नगरपालिकाका मुसहर बस्तीका 56 जना बालबालिकाहरू विद्यालय जान थालेका हुन्। निक शिक्षा दिय परियोजना अन्तर्गत मुसहर समुदायका अभिभावकहरूको नागरिकता नहुँदा पनि जन्म दर्ताको अभावमा विद्यालय जानबाट वञ्चित बालबालिकाहरूलाई विद्यालय भर्ना गराइएको हो। यद्यपि मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालय भर्ना गराइए पनि नियमित विद्यालय जाने वातावरण भने अझै पनि जुट्न सकेको छैन। त्यसमा कानुनी जटिलता उनीहरूको बाधक बनिरहेको पाइएको छ। सबैला नगरपालिकाका यी मुसहर बस्तीका बालबालिकाहरूलाई विद्यालय भर्ना गर्न विशेष अभियानै सञ्चालन गरी निक शिक्षा दिय परियोजना अन्तर्गत ठुली दिदी र सामाजिक परिचालिका मार्फत नियमित रूपमा अभिभावक र विद्यालय व्यवस्थापनसँग समन्वय र सहकार्य गरी उनीहरूको समस्यालाई सहजीकरण गर्दै अहिले मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालय भर्ना गराउन सम्भव भएको हो। अहिले पनि विद्यालय भर्ना भएका मुसहर समुदायका बालबालिकाहरूका अभिभावकहरूको नागरिकता नहुनु मुख्य समस्या रहेको छ। मुसहर समुदायका अभिभावकहरूको नागरिकता नहुँदा जन्म दर्ताको अभावमा अधिकांश बालबालिकाहरू विद्यालय बाहिर छन्। सरकारले सामुदायिक विद्यालयहरूमा आधारभूत शिक्षा निशुल्क गरे पनि मुसहर समुदायका बालबालिकाहरूलाई सामान्य कपी र कलमको न्यून खर्च पनि जोहो गर्न नसक्ने यो समुदायको अर्को समस्या छ। आफ्नो घर जग्गा नहुँदा अरू साहु महाजनकोमा बोनी बुता गरी 2 छाक टार्न पनि धौधौ पर्ने यस समुदायको कानुनी समस्या र पढे पनि कुनै लाभ नहुने जस्ता मानसिकताले ग्रसित यो समुदायको बाल विवाह र बहुविवाह पनि अर्को ठूलो समस्याको रूपमा रहेको छ। गाउँकै राष्ट्रिय आधारभूत विद्यालय कक्षा 4 मा अध्ययनरत ककुल दासको विद्यालय जान नियमित छैन। आफ्नो आमालाई नै विद्यालय नजान भनेपछि आफ्नो पढाइ अनियमित भएको उनी बताउँछिन्। सब दिन स्कुल जाइसी? जाए छ, अब नहीं जाए। कथिला नहीं जाइसी? अब नहीं जाए थी। के नहीं जाए दे? मां नहीं जाए थी, कहीं नहीं जाए। तो स्कुल नहीं जाए दे तो कथी करबे यहाँ से? ओकरा से पूछे, माई से पूछे। क्या वहाँ के माया तो हवा? वाह है।
अहाँके नाम कथी हो बुआ? आरती कै क्लास में पढ़ी छी अहाँ? 4 में। तो अखन स्कूल जाइ छी कि नहीं जाइ छी? नहीं जाइ छी। कहिया से नहीं गेली स्कूल? 3-4 दिन छुट्टी। ठूलो समस्याको रूपमा रहेको मुसर समुदायको बहुविवाह सौता झेलिरहेकी नीलम देवी सदाले नागरिकता नहुँदा विद्यालयबाट पाउनुपर्ने कपडाहरू लगायतका सेवा सुविधाहरू नहुँदा आफ्नो कक्षा 4 मा अध्ययनरत छोरी विद्यालय नियमित रूपमा जान छाडेको गुनासो गरिन्। नागरिकता बनाउन निकै पैसा खर्च हुने बुझाइरहेको दासलाई खानालाई पैसा छैन, नागरिकता कहाँबाट बनाउने उनी भन्छन्। आर्थिक अभावमा आफ्नो 4वटा र सौताको 3वटा गरी 7वटा छोराछोरीलाई पाल्न निकै समस्या रहेको भन्दै श्रीमान जोगी सदाले कमाउने दिनको 6 किलो धान बोइलले कमाइले आफ्नो बच्चालाई खुवाउने कि नागरिकता बनाउने उनी प्रति प्रश्न गर्छिन्। जोगी सदा कथी करे जोगी सदा? जोगी सदा घरिए रहिए जे 6 किलो बन कमाई है खाई 4 गो बाल बच्चा है ओकरे पाले। अहाँ कथी करै छी? हम कथी करबै? हम धिया पुता के पाली क ध के खियली भ गेल। काम करे जाइ छी अहाँ? हां काम करे। कथी काम करै छी? जाइ छी त कथी कहि रोप जाइ छी, कथी कहि ये मोल तोल फेकली, घाती धाती बोरा उरा कमैली भ गेल। त केटा बच्चा बाल बच्चा है? 4 गो है के हमरा जैसन के, हमरा सगाती जैसन के है 3 गो। 300 हबे। हां 4 का दिया पता में सबसे बड़का कै बरस? सबसे बड़का है के ओकरा बियाह भ गेल। आ सबसे छोट कै बरस के हबे? छोट है के ओकरो बियाह भ गेल, सबके 3टा के बियाह भ गेल। 3टा के बियाह भ गेल। के 3 गो। हां हमरा जैसन के 4 गो। अहाँ के जैसन के 4 गो हबे। तो उ 4 गो में से सबसे बड़का कते बरस? सबसे बड़का या है। स्कूल जाए है कि नहीं जाए? जाए छलिए त कहीं नागरिकता नहीं हब त अथी जलमदरता नहीं हते तने कपड़ा उपड़ा नहीं देत, बारा किछ नहीं देत, लोग के दई है के तने हमरा नहीं हब त नहीं देते से के त नहीं जाए है। तो नागरिकता कले नहीं है यहाँ के? नहीं के नहीं बना दे के, बहुत दिन से कहै बनाब त ढवाकुरी नहीं त नहीं बने। ढवाकुरी नहीं बने है। आ 4 गो बाल 6 किलो धान कमाई त बच्चा के खिएबी कि नागरिकता बनेबे? अपने जना 6 किलो धान में गुजारा करै छी तो बच्चा सके अगर नहीं पढ़ाबे तो बच्चों सके 6 किलो धान में गुजारा करे पड़ते ना? गुजारा करो तो सोचा पड़ती ना। हाँ तो स्कूल पठावा पड़लै, बच्चा सके पढ़ावा पड़लै। अब जना अखन स्कूल में एडमिशन तो कर सकिए। हाँ खाली कपड़ा नहीं दे, तो कपड़ा नहीं दे कोनो बात नहीं, बिना कपड़ा के भी तो पढ़ सकिए ना। पढ़ से जाए है। तो किताब कॉपी सब दे है कि नहीं? दै छले। दै छलिए? हां सबके 4 के दे छलिए, नहीं अथी होई नै तै द्वारे नहीं जाए। निक शिक्षा दियो परियोजना अन्तर्गत सबैला नगरपालिकाका क्षेत्रमा सामाजिक परिचालिकाको रूपमा काम गरिरहेकी पठेरवा 4 घर भएकी कवित्री देवी अधिकारीको विशेष पहलमा मुसर समुदायका अभिभावक, विद्यार्थी र विद्यालयसँग समन्वय र सहकार्यमा अहिले यस क्षेत्रका मुसर समुदायका बालबालिकाहरू विद्यालय जान सम्भव भएको हो। मुसर समुदायका अभिभावकहरूसँग नागरिकता नहुँदा जन्म दर्ताको अभावमा विद्यालय जानबाट वञ्चित बालबालिकाहरूलाई जन्म दर्ता बिना नै विद्यालय भर्ना गराइए पनि जन्म दर्ताको अभावमा किताब लगायतका सरकारी सेवा सुविधाबाट विद्यार्थीहरू वञ्चित हुँदा विद्यालय गइरहेका मुसर समुदायका कतिपय बालबालिकाहरू विद्यालय भर्ना भए पनि पढाइमा नियमित नभएको उहाँले बताउनुभयो। बच्चाहरू पढ्न गइरहेका थिएन नि, त्यो बच्चाहरूलाई पढाउन स्कुल पठाउनको लागि हामीहरू घर भेट गरियो। सबभन्दा पहिले के समस्या छ तिनीहरूसँग बुझ्यो। यो बच्चाहरू पढ्न गइरहेका थिएन। यो बच्चा पनि यसको घर आउँदा यो बच्चा भन्दै थियो मैडम हम नहीं जाइ छी पढ भन्दै थियो। अन्त किन त मैडम हमरा नहीं निमन लगे स्कुलमा भन्दै थियो यिनीहरू बच्चाहरू मैथिलीमै। अनि यो बच्चाहरूलाई सम्झाए पढ्न जाऊ भनेर, अनि कति सम्झायो बच्चाहरूले पढ्न जाऊ, पढेपछि राम्रो हुन्छ, पढ्न गएपछि त्यहाँ धेरै सेवा सुविधा दिन्छ, कपी किताबहरू पनि दिन्छ, त्यहाँ खाजाको पनि व्यवस्था छ। अनि यो बच्चा मान्यो पढ्न जान। कोभिडको बेला जस्तै पढ्न नपाएको कारणले यिनीहरूलाई हामीहरूले आसमा नेपालबाट हाम्रो तुल दिदीहरू मिलेर सरहरू हाम्रो किताबहरू कखरा बुकहरू सबै हाम्रो पठन पाठनको लागि सहयोग गरेको हो। यो बहिनीको आमा बुवाको नागरिकता छैन, अनि त्यही पनि यहाँको एडमिसन भएको छ, स्कुलमा पढ्न गइरहेछ। अनि त्यसपछि यो बच्चाहरू आजकल पढ्न यसपालिदेखि पढ्न नगएको कारण यिनीहरूको स्कुल जान्छ, तर जन्म दर्ता नभएको कारणले यिनीहरूको किताबहरू भेटिरहेको छैन। उहाँको मम्मी बुवाहरूलाई भनेको नागरिकता बनाउन, अनि अहिले उहाँको मम्मीहरूको पनि नागरिकता त्यही पनि यो गइरहेछ बनाउनु भनेर नागरिकता, अनि त्यसपछि जन्म दर्ता। अनि सरहरूसँग पनि कुरा गरे कि बच्चाहरूको जन्म दर्ता कसरी बन्छ सेवा सुविधा पाउनको लागि। यसको आमा बुवा पनि कोसिस गरिरहेछ बनाउन। यसको मम्मी बुवाहरू बाहिरबाट आएको छ, यो गाउँको
यो गाउँको छैन पठेर भएको, अर्को गाउँका बसाइसराईहरू ल्याउनुपर्छ। अनि त्यस कारणले यिनीहरूको अहिले नागरिकता र जन्मदर्ता बन्न पनि गाह्रो भइरहेछ। सामाजिक परिचालिका अधिकारीले कतिपय अभिभावकको नागरिकता बनाउन समेत विशेष पहल गरिएको र नागरिकता बनाउन लगाएर जन्मदत्ता समेत बनाइएको जानकारी दिँदै कतिपय अभिभावकहरू बाहिरबाट आएको र बसाई सराई लगायतका कानुनी कागजातको अभावमा यस मुसर बस्तीका मुसर समुदायहरूलाई नागरिकता बनाउन ठुलै समस्याको सामना गर्नु परिरहेको भन्दै अहिले नागरिकता र जन्मदर्ता बनाउन गाह्रो भइरहेको बताउनुभयो। यो आन्टीको नागरिकता थिएन, अङ्कलको थियो। अनि यो आन्टी ध्यान दिइरहनु भएको थिएन नागरिकता बनाउन। अनि आन्टीलाई कति आग्रह गरे आन्टी बनाउनु भनेर, बच्चाहरूको भविष्य खराब भइरहेछ। स्कुल पढ्न गएर पनि तिनीहरू सेवा सुविधा पाइरहेको छैन। त्यसको लागि कति आन्टीलाई आग्रह गरे, अनि त्यसपछि आन्टी नागरिकता बनाउनु भयो। अहिले बच्चाहरूको पनि जन्मदत्ता बनाउनु भयो। निक शिक्षा दिय परियोजना अन्तर्गत सबैला नगरपालिका क्षेत्र हेर्ने पालिका संयोजक परवेज आलमले सीमान्तकृत बालबालिकाहरूको पहुँच विद्यालयमा सुनिश्चित गर्ने क्रममा मुसर समुदायका बालबालिकाहरूलाई विद्यालयमा पहुँच सुनिश्चित गरिएको जानकारी दिँदै समस्याको रूपमा रहेको मुसर समुदायका अभिभावकहरूको नागरिकता नहुँदा जन्मदर्ताको अभावमा विद्यार्थीहरूलाई विद्यालयबाट प्राप्त गर्ने छात्रवृत्ति, स्टेसनरी, किताब, कपी, कलम लगायतका सेवा सुविधाबाट वञ्चित बालबालिकालाई आसमान नेपालबाट विभिन्न सहयोगहरू गरिएको जानकारी पनि दिनुभयो। नमस्कार, मेरो नाम परवेज आलम हो। म आसमान नेपालको शिक्षा क्षेत्रमा काम गर्छु। हाल चाहिँ सबैला नगरपालिकाको पालिका संयोजकको रूपमा काम गर्दछु। सबैला नगरपालिकामा आसमान नेपालले नर्वेजियन दूतावासको सहयोगमा निक शिक्षा दिय भन्ने परियोजना सञ्चालन गरिरहेको छ। यो परियोजना विगतको 3 वर्षदेखि सञ्चालनमा छ। हामीले यस परियोजना अन्तर्गत सीमाङ्कृत बालबालिकाहरूलाई उहाँहरूको पहुँच विद्यालयमा सुनिश्चित गर्नुपर्छ भन्ने क्रममा मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालयमा पहुँच सुनिश्चित गरेका छौँ। उहाँहरूको विद्यालयमा एडमिसन गराइदिएका छौँ। कतिपय बालबालिकाहरूसँग जन्मदर्ता छैन। त्यो जन्मदर्ता नभएको कारण उहाँहरूले जुन विद्यालयले दिने सुविधाहरू छ, जस्तै उहाँहरूले पाउनुपर्ने छात्रवृत्ति सँगैसँगै किताबहरू चाहिँ पाइरहेका छैनन्। हामीले आफ्नो संस्थाबाट चाहिँ जुन किताबहरू चाहिँ हामीले बनाएको छौँ त्यो किताबहरू चाहिँ सहयोग गरिदिरहेछौँ। सँगैसँगै स्टेसनरीहरू जस्तै कपी भयो, पेन्सिल भयो, यस्तो कुराहरू पनि सहयोग गरिरहेको छौँ। तर समस्या त्यति मात्रै सीमित छैन। मुसहर बस्तीमा जनसङ्ख्या चाहिँ अलि धेरै नै छ र त्यहाँनिर गार्जेनहरूसँग पनि विभिन्न किसिमको समस्याको कारणले उहाँहरूसँग आफ्नो नागरिकता छैन। एउटा मान्छेले बहुविवाह गरेर धेरै बच्चा हुने, अनि त्यस पछाडि न गार्जेनको नागरिकता हुने, न श्रीमान श्रीमती मध्ये कसैको नागरिकता नहुने कारणले जन्मदर्ता पनि बन्न सकेको छैन। सँगैसँगै बाहिरबाट बसाइसराई गरेर सबैला नगरपालिकामा आउनुभएको छ। त्यो बसाइसराईको कम्प्लिट वैधानिक जुन हाम्रो कागजातहरू हुन्छ त्यो कागजातहरू पनि नभएको कारणले धेरैजनाको नागरिकता बन्न सफल भएको छैन र त्यसै कारण बालबालिकाहरूको चाहिँ शिक्षाको पहुँचमा चाहिँ बाधा आइरहेको छ। हामीले यो सबै कुरालाई न्यूनीकरण गर्नको लागि विद्यालयसँग बसेर र त्यहाँको टोलमा बसेर विभिन्न किसिमको बैठकहरू गरेर के सुनिश्चित गर्यौँ भन्दाखेरि विद्यालयमा बालबालिकाहरूको पहुँच चाहिँ होस्, विद्यालय आउनु उनीहरू उहाँहरू बसेर क्लासमा पढुन् र यदि केही पनि समस्या भयो, केही कुराहरूको सपोर्ट चाहिँ पर्यो भने त्यो चाहिँ आसमान नेपालले गरिदिन्छ। र हामी सँगैसँगै उहाँहरूको जन्मदर्तामा के कस्तो त्रुटिले गर्दा जन्मदर्ता बनिरहेको छैन भने पनि विभिन्न किसिमको पहलहरू गरिरहेका छौँ र हामीहरू उहाँहरूको गार्जियनहरूलाई प्रेरित गर्छौँ कि तपाईँ नागरिकता छैन भने नागरिकता बनाउनुहोस्। हालमा हामीले प्रेरित गरेर 2 जना महिलाहरूको नागरिकता बनाउन पनि सफल भएका छौँ। त्यसै गरी हाम्रो त्यस समुदायका जुन गार्जियनहरू हुन् उहाँहरूकोसँग पनि बेला बेलामा गएर भेला गरेर उहाँहरूको टोलमै गएर उहाँहरूले बस्छौँ र जुन उहाँहरूको जीवन जिउने जुन शैली हुन्छ त्यो शैलीलाई पनि अलिकता परिवर्तन गर्नुहोस्, काम गर्नुहोस्, त्यो राम्रो कुरो छ। तर सँगैसँगै जति बालबालिका छ त्यो बालबालिकाको पठन पाठनमा पनि ध्यान दिनुहोस्। उहाँहरूलाई हामीहरूले पुरानो गरेको कामहरूलाई पनि देखाएर विभिन्न किसिमको चित्रहरू देखाएर भिडियोहरू देखाएर पनि प्रेरित गर्ने प्रयास गरिरहेका छौँ। अर्कै पालिकाहरूमा मुसहर समुदायमा विद्यार्थीहरूले राम्रो गरिरहेको कक्षा 5 कक्षा 6मा प्रथम स्थान ल्याइरहेको पनि उदाहरणहरू छन्। त्यस्ता किसिमका उदाहरणहरू पनि हामीहरू उहाँहरूको माझमा राख्छौँ। त्यसले के भएको छ भन्दाखेरि सानो सानो बालबालिकाहरू आफै इच्छुक भएको छ कि म विद्यालय जान्छु र म केही न केही नयाँ सिक्छु। उहाँहरूलाई त एउटा कपी र एउटा पेन्सिलको लोभमा पनि विद्यालय जान त मन लाग्छ।
यसरी नै स्टार्ट गर्ने हो र बिस्तारै गयो भने पढाइमा पनि मन लाग्न थाल्छ र यसै क्रममा हेर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ 16 जना मुसर समाजको बालबालिकाहरूलाई चाहिँ यस विद्यालयभित्र आएका छन् र केही विद्यार्थीहरू अहिले पनि बाहिर छन् जो अनियमित छन्। विद्यालयमा त विद्यालयमा छन् तर अनियमित छन्, 2 दिन विद्यालय जाने 5 दिन नजाने गरेका छन्। हामीहरू विभिन्न किसिमको बैठक गरेर उहाँहरूको गार्जियनहरूसँग डाइरेक्ट कुराकानी गरेर यो पनि प्रयास गरिरहेको छौँ कि त्यो मुसर बस्तीको जति पनि बालबालिकाहरू छ त्यो नियमित रूपमा विद्यालय आउन् र पढेर केही न केही सिकुन् र सिकेर मात्रै घर जाउन्। नेपालमा 22 वटा जातिलाई दलित समुदायमा समावेश गरिएको छ। तीमध्ये 5 वटा पहाडी मूल र 17 वटा जातिलाई मधेसी मूलमा राखिएको छ। तराईका दलितमध्ये सबैभन्दा पिछडिएको मुसर समुदाय नै हो। यो समुदाय शिक्षा, स्वास्थ्य, रोजगारी, सरकारी सेवा सुविधाको अवसरबाट वञ्चित छ। 24 वटा जिल्लामा पुस्तौदेखि बसोबास गर्दै आएका 7.5 लाख भन्दा बढी मुसर जातिको मुख्य पेशा अर्काको मजदुरी गर्नु नै हो। नागरिकता, बाल विवाह, चरम गरिबी, स्वास्थ्य र शिक्षामा उचित पहुँच र सहभागिता छैन। मुसर समुदाय धार्मिक रूपमा बहिष्कृत, सामाजिक रूपमा अवहेलित, शैक्षिक रूपमा वञ्चित र भौगोलिक रूपमा कुण्ठित, भाषिक रूपमा अपमानित र मानसिक रूपमा दमित छन्। मधेसका मुसर मूलभूत रूपमा माटोको काम गर्ने समुदाय हुन्। मुसरको जीवन माटोमा आश्रित हुन्छ। सामन्ती सोच र व्यवहार व्याप्त रहेको मधेसी समाजमा मुसर सबैभन्दा पिँधमा परेको अति विपन्न समुदाय हो। मुसर लगायतका मधेसका दलित समुदाय समाज र राज्य दुवैबाट प्रताडित छन्। मुसरमाथि जारी आर्थिक, सामाजिक र राजनीतिक तीनै प्रकारका विभेदको कारक स्थानीय समाज हो भने राजनीतिक अधिकार, भूमिहीनता र नागरिकता लगायतका समस्याको कारक राज्यका नीति, नियम र नियत हुन्। मुलुक संहितामा प्रवेश गरेसँगै स्थानीय तहदेखि माथिल्लो तहसम्म जात जातिको सहभागितालाई अनिवार्य गराइएको छ। तर हाम्रो मानसिकतामा सुधार आएको छैन। जनप्रतिनिधिको ध्यान पनि विभेद अन्त्य गर्नेतिर केन्द्रित हुन सकेको छैन। तसर्थ समतामूलक समाज निर्माण गर्न सबै तहका सचेत नागरिकले आवाज उठाउन आवश्यक छ। समस्त मानव जातिलाई एउटै वस्तुगत दृष्टिकोणले दृष्टिगत गर्नु आजको आवश्यकता हो। ऐतिहासिक रूपमा पछाडि पारिएका जात जाति, वर्ग र समुदायलाई विशेष व्यवस्थाका माध्यमले उनीहरूको मानव अधिकारको रक्षा गर्नु समाज र राष्ट्रको सामूहिक दायित्व हो। दर्शकवृन्द, सामन्ती सोच र व्यवहार व्याप्त रहेको मधेसी समाजमा मुसहर सबैभन्दा पिँधमा परेको अति विपन्न समुदाय हो। मुसहर लगायत मधेसका दलित समुदाय समाज र राज्य दुवैबाट पिछडिएका छन्। मुसहरमाथि जारी आर्थिक, सामाजिक र राजनीतिक तीनै प्रकारका विभेदको कारक स्थानीय समाज हो भने राजनीतिक अधिकार, भूमिहीनता र नागरिकता लगायतका समस्याको कारक राज्यका नीति, नियम र नियत हुन्। मुलुक संहितामा प्रवेश गरेसँगै स्थानीय तहदेखि माथिल्लो तहसम्म जात जातिको सहभागितालाई अनिवार्य गराइएको छ। तर हाम्रो मानसिकतामा सुधार भने आएको छैन। जनप्रतिनिधिको ध्यान पनि विभेद अन्त्य गर्नेतिर केन्द्रित हुन सकेको छैन। तसर्थ समतामूलक समाज निर्माण गर्न सबै तहका सचेत नागरिकले आवाज उठाउन आवश्यक छ। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9853133100 सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाईँ हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।